हामी यति दुखी यति पीडित हुनुको कारण के हो त भन्नाले हामीले बाहिर प्रगति गर्यौं। आजभन्दा 5000 वर्ष अगाडिका मान्छेहरुमा जुन काम क्रोध लोभ मोहले सताइरहेको हुन्छ पीडाले त्यो आज पनि मान्छेलाई सताइरहेको छ। तर 5000 वर्ष अगाडिका मान्छेहरु जो संघर्ष गर्थे खानको लागि अहिले हामीले गर्नु पर्दैन, राइट? भौतिक रूपमा हामीले खूब प्रगति गर्यौं तर मानसिक रूपमा हामी खूब दरिद्र छौं। हिजो पनि थियौं, आज पनि छौं र भोलि पनि नै रहने छौं। किन भन्नाले हामीले वस्तुमा अर्थ खोज्यौं क्या, वस्तुमा, पदमा, परिवारमा या घरमा, यानी वस्तुमा मात्रै अर्थ खोज्यौं। जबकि प्रकृतिमा कसैले पनि वस्तुमा अर्थ खोज्दैन के। त्यसकारण हामीले यो अर्थ खोजेर बाँच्दाखेरि धनमा पनि अर्थ खोज्यौं, पदमा पनि खोज्यौं, जताततै अर्थ खोज्ने कारणले गर्दा आफ्नै अर्थ हामीले बिर्सिदियौं। अब सबै कुरा पाउँदै गयौं तर आफू भुलिँदै गयौं, आफू हराउँदै गयौं, कुहिरोको काग हुँदै गयौं र त्यसैको परिणाम स्वरूप जे गरे पनि व्यथा, जे गरे पनि दुःख सुख। त्यसकारण यो चरणमा हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले मलाई दुःख आउने, मलाई पीडा आउने, मलाई दौर्मनस्यता आउनुको सबै कारण चाहिँ के त मैले पत्ता लगाउनु पर्छ। किनकि मैले हरेक कुरामा अर्थ खोजेँ आफूमा बाहेक। अब अर्थ खोज्नु पर्ने सबै आफूमा, तर मैले अर्थ चाहिँ दिइरहेको छ छोरा ठीक भयो भने सबै कुरा ठीक हुन्छ। अब छोरा त सबैको ठीक भएका पनि हुन्छन् कतिको, तर जिन्दगी कहाँ ठीक हुन्छ? कति मान्छेलाई धन पायो भने जिन्दगी ठीक हुन्छ, धनीहरू ठीक हुँदैन। हेर्नुस् त, कति मान्छे विदेशमा जानु पायो भने ठीक हुन्छ, गएकाहरू पीडित छन्। त्यसकारण हामीले जति पनि अर्थ खोज्यौं बाहिर मात्रै खोज्यौं क्या। बाहिर कुनै अर्थ हुँदैन, बाहिर त उत्सव मात्रै मनाउने हो। सारा पशु पन्छीले उत्सव मनाइरहेका छन्। एकचोटि ओशोले भन्नुभएको थियो, एक्सेप्ट ह्युमन बिइङ एभ्रीवन एन्ड एभ्रिथिङ इज एनलाइटेन्ड क्या। Except human being in this existence, everyone and everything is enlightened because everyone is celebrating life and human being is still thinking. Jean-Paul Sartre को नाम लिन चाहन्छु, जसले साहित्यमा being and nothingness जस्ता अद्भुत ग्रन्थ छोडेर गए। being and nothingness र उनको साहित्यमा यस्तो चमक थियो नोबेल पुरस्कार दिन बाध्य भयो त्यसलाई। नोबेल पुरस्कार पाउनु धेरै ठुलो कुरा होइन, नपाएकाहरूलाई त धेरै ठुलो कुरा हो। नोबेल पुरस्कार भनेको पाउनु तुलनात्मक रूपमा धेरै ठुलो कुरा होइन। केसँग तुलना गर्दा भने संसारको लागि त सबै उपलब्धि, ओहो यो पाउने त्यो पाउने त्यो पाउने सबैमा अर्थ। नोबेल पुरस्कार पायो भने एउटा मान्छे ठुलो मान्छे बन्नलाई कति लहसिन्छ, राइट? एउटा मान्छे पैसा कमाउनलाई कति लहसिन्छ, बिहे गर्नलाई कति लहसिन्छ, के घर बनाउनलाई कति लहसिन्छ, यानी पीडित भइदिन्छु। तर यो सबै कुराको अर्थ छैन भन्ने जसले बुझेको हुन्छ ऊ घर नबनाइकन पनि नाच्न सक्ने हुन्छ, ऊ बिहे नगरिकन पनि नाच्न सक्ने हुन्छ, उसको जीवन उत्सव भइदिन्छ। उदाहरणको लागि जॉन-पॉल सार्ट्रे, के संसारको लागि सबभन्दा ठुलो प्राइज पाए उनले, नोबेल पुरस्कार। तर थाहा छ उनले के गरे? नोबेल पुरस्कारलाई बहिष्कार गर्थे। क्यान यु इमेजिन इट? नोबेल पुरस्कार, त्यत्रो धनराशि, त्यत्रो नाम, यारे खुद्रा मान्छेहरू त्यो पाउनको लागि सपना देख्छन्। तर जॉन-पॉल सार्ट्रे जसले जीवनको कुनै अस्तित्व देखेनन्, जसलाई अस्तित्व बोध भएको थियो नि, उनले जीवन आफूले चाहे जस्तो बाँचे र नोबेल पुरस्कार ला भनेर दिँदा पनि नै भन्न सके। क्यान यु इमेजिन? त्यो हो क्या इन्लाइटनमेन्टको एउटा नमुना। उनलाई आध्यात्मिक रूपमा इन्लाइटेन मानिँदैनन्, तर उनले के बुझे त भन्नाले संसारमा कुनै अर्थै छैन, केही चिजको अर्थै छैन। इभन नोबेल पुरस्कारको के अर्थ? इभन नोबेल पुरस्कार तपाईँ अझ बढी पैसा कमाउन खोजिरहनु भएको छ, तपाईँ अझ बढी पद, अझ यसपालिको पुरस्कार राष्ट्रिय पुरस्कार कसले पाउने भनेर बडा लालायत हुन्छन् कति मान्छेहरू। क्यान यु इमेजिन इट? नोबेल पुरस्कार पाएर पनि उनलाई पत्रकारले सोधे, होइन तपाईँले हौ सबैले नोबेल पुरस्कारको लागि मरिमेट्छन्, तपाईँले पाएर पनि चाहिँ स्वीकार गर्नुभयो किन? भने मुसुक हाँसेर भने मलाई चाहिँ आलुको बोरालाई लात मारे जस्तै
नोबेल पुरस्कारलाई पनि मैले लात मार्न सक्छु। Can you imagine it? Oh, there is something when you discover in your life something really meaningful. उनले बे गरेनन्, तर उनको पार्टनर थियो सिमोन डी बोआ, जसको एउटा किताब वर्ल्ड फेमस भयो, द सेकेन्ड सेक्स भन्ने। त्यो भनेको महिलाहरूको बारेमा नै लेखेको हुन्, सेकेन्ड सेक्स भन्ने किताब। यदि इफ यु आर इन्ट्रेस्टेड इन, यदि इच्छुक हुनुहुन्छ भने त्यो किताब पढ्न सकिन्छ, द सेकेन्ड सेक्स। सिमोन डी बोआ, उनीहरूले कुनै पनि सामाजिक मर्यादा जुन थियो नि त्यो बेला पनि, जसरी जिन्दगी बाँच्नु पर्ने हो उत्सवको रूपमा बाँचे। समाजले दिएका यी सारा ठुला बडा भन्ने कुरालाई ठुलो जस्तै उडाए। Can you imagine? That is it, yeah. That is it. त्यसकारण एउटा कुरा, जसरी जन पल सार्ट्रे अथवा यसको फिलोसफी, यसलाई चाहिँ एक्जिस्टेन्सियल निहिलिजम भनिन्छ, यो पढ्नुस् and you will discover there is no meaning whatsoever. जब सबै कुराको मिनिङ समाप्त हुन्छ, लाइफ बिकम्स अ सेलिब्रेसन। किनकि अब मलाई केही चिज न गुम्ने डर न पाउने रहर। किन मिनिङ यही छैन, मिनिङ नभएको कुरा किन पाउने मैले? न गुम्ने डर, ए मेरो त एक एक कुरा चोरी होला भन्ने डर छ, कसैको आँखा लाग्ला भन्ने डर छ, किनकि मैले त्यहाँ मिनिङ दिइरहेको छैन त। कसैले मेरो लुट्ला भन्ने डर छ, कसैले मेरो इज्जतमा ठब्बा लगाइदेला भन्ने डर छ, किनकि कति मिनिङ दिएको इज्जतलाई। मिनिङ छैन यसको पनि भनेपछि यति प्रकारको कुकुरले फुकिरहन्छ, हात्ती बजार गइरहन्छ। कुत्ता भौंके हजार, हात्ती जाए बजार लजा। यो संसार भनेको पागलहरूको डेरा हो। अनि हामी सबै अलिअलि पागल भएको कारणले गर्दा यो कुरा बुझ्दैनौँ हामीहरू, किनकि हामी त्यही लेभलका मान्छे पर्यौँ क्या, अलिअलि खुस्केकाहरू। यसैलाई सिग्मन्ड फ्रोइडले पत्ता लगाएको धेरै अगाडि, वी अल आर नर्मल्ली एबनर्मल। यसरी यसलाई नर्मल लाग्छ। एउटा प्लेटको लागि मुक्कामुक्की गरिरहेको हुन्छ, मेरो 5 रुपियाँ चोरी भयो भनेर पिटापिट गरिरहेको हुन्छ, योभन्दा ठुलो पागलपन चाहियो? मलाई गाली गर्यो भनेर मुक्का हान्न जान्छ, योभन्दा ठुलो पागलपन चाहियो? Can you imagine it? साना साना कुराको महत्त्व दिने। अनि छोराछोरी जन्माउँछन्, मेरो हिरा मेरो मोती घरको मालिक, तर यसले ग्लास एउटा फुटायो भने झ्याम कि झ्याम हान्छौँ घरको मालिकलाई। यो भविष्यको मालिकले झापड कि झापड, सम्पत्ति उसैको हो नि पछि, होइन र? किनकि तपाईँ ग्लासलाई महत्त्व दिनुहुन्छ। जबसम्म तपाईँले जिन्दगीलाई महत्त्व, यानी अस्तित्वलाई महत्त्व दिनुहुन्न, तबसम्म सबै कुराले तपाईँलाई पीडा दिन्छ। त्यसकारण तपाईँसँग यो कुरा बुझ्नुहोस्, यो सारा दुनियाँ पागल हुन्। पहिलो कुरा, थोरै पागल। हामीभन्दा अलि बेसी पागलपन देखियो भने मात्रै हामी उसलाई चाहिँ लगेर अस्पताल लग्छौँ, या चाहिँ मेन्टल हस्पिटलमा राख्छौँ, या कतै लगेर थुनिदिन्छौँ। यो हामीभन्दा खुँखार पागलहरू। या अलिकति उनीहरूको साइज कम भयो भने हामी हुन्छौँ। त्यसकारण एकजना मान्छे पागल खानाबाट छुट्दाखेरि उनले के भन्दै थिए त, उनीहरूले डक्टरले बधाई दिए, ल अब तपाईँ पागल रहनु भएन, अब चाहिँ तपाईँ यो पागल खानाबाट बाहिर जान सक्नुहुन्छ। उनले भने, के गरौँ डाक्टर साहब, यो सानो पागल खानाबाट अब म ठुलो पागल खानामा जाउँ भन्छ क्या। यी सबै शङ्काहरूको बिचमा हुनुहुन्छ तपाईँ। एउटा सानो सानो कुराको लागि तपाईँले कति गाली खानुभयो भन्नुहोस् त। सानो सानो टुथपेस्ट निचारेर फाल्यो भनेर कति गाली खानुभयो तपाईँले? टोयलेटमा कति फोहोर भयो भनेर गाली खानुभयो तपाईँले? राइट? साना साना यो पागलको बीचमा म पनि एउटा पागल। जिन्दगीको कुनै अर्थ मैले देखिनँ, सारा वस्तुको अर्थ दिँदा दिँदै म समाप्त भएको होइन र? त्यसकारण आजबाट एकचोटि घोषणा गर्नुहोस् त, केही अस्तित्वमा कुनै अर्थै छैन। लज्जा, मलाई नाच्न देऊ। जुन बेला तपाईँ आफूतिर फर्कनुहुन्छ नि, अस्तित्व त मेरो पो अस्तित्व छ, मेरो अस्तित्व
मेरो कन्सियसनेसको पो अस्तित्व छ, अरू चिज त नाशवान छ, केही चिजको छैन भनेर बुझ्नु नै एक तत्त्वाभ्यास हो। तत्प्रतिषेधार्थम। यो जीवनभरको दुःखबाट मुक्त हुनु छ भने, जीवनभरको पीडाबाट मुक्त हुनु छ भने, यो पागलहरूको संसारबाट आफूलाई छुटकारा दिनु छ भने एक तत्त्वाभ्यास। अरू सबै असत्य हो, अरू सबै काम लाग्दैन, किनकि त्यसको कुनै अर्थ छैन। अर्थ त मेरै मात्र छ, मेरो कन्सियसनेसको मात्र अर्थ छ। त्यसकारण तपाईँको अब जीवनको अर्थ के रह्यो त भन्नाले कन्सियसनेस। अब कन्सियसनेस यति कुरा बुझिसकेपछि कतिलाई के लाग्दो होला भने अनि त्यसमा मैले के गर्ने त, अब के गर्ने त, अब के गर्ने त, केही गर्ने होइन। मैले 3वटा शब्द प्रयोग गरेको छु यसमा। तपाईँको सबभन्दा ठुलो धन के रहन्छ जब दुनियाँ सबै चाहिँ अस्तित्व सबै झुट हो भनेर हामीले बुझ्छौँ नि, यो बाहिरको अस्तित्व, त्यो बेला तपाईँ सबैबाट आजाद भयो कि भएन भन्नुहोस् त। पहिला केही चिजको अर्थ छैन भनेर बुझेपछि तपाईँलाई दुःख कहाँबाट आउँछ? अनि दुःख आएको त चाहिँ लोग्नेको पनि अर्थ छ, स्वास्नीको पनि छ, छोराको पनि छ, छोरीको पनि छ। जसलाई अर्थ दियो सबैले दुःख बाहेक के दिन्छ तपाईँलाई? अनि गर्ने के नि त सर? यसो गऱ्यो भने त सबै गोलमाल। नो, अहिले कम त गोलमाल भइरहेको छ, अहिले कम त गोलमाल भइरहेको छ जिन्दगी। अझ केही गोलमाल हुन्छ, यो भन्दा बेसी अझ हुनु हेर्न बाँकी छ। क्या यार गर्ने के नि त सर भनिदिनु भन्छु। तपाईँको सबभन्दा ठुलो धन भनेको एक्सन हो। एक्सन, एक्सन, कर्म, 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 एक्सन। जे गरे पनि जस्तै तपाईँ सुन्दाखेरि अब संसारको केही अर्थै छैन, सुन्ने बाहेक केही पनि नगर्नु, अब ध्यान कहिल्यै भट्किँदैन। किन भन्नाले मलाई ध्यान त अर्थ, मैले अर्थ दिएका कुराले भट्काएको होइन। लोग्ने, स्वास्ने, छोरा छोरी, धन पद, यसरी ध्यान गर्छु उनीहरूको याद आउँछ, किनकि मेरो अर्थ त्यहाँ छ। राइट? अब केही अर्थ छैन, ल सुन, अब सुन, फेरि सुन। अनि भन्दाखेरि भन्, अब फेरि भन्, भन्, किनकि अर्थ अब भन्नुमा हुन्छ। राइट? त्यसकारण तपाईँले जे एक्सन गर्नुहुन्छ नि, ओ द एक्सन इज द मिनिङ अफ लाइफ भनेर बुझ्नु। याद राख्नु, एक्सन। त्यसकारण तपाईँले जे गर्नुहुन्छ त्यहाँ 3वटा कुरा जोडेर गर्नुहोस्। यो 3वटा सूत्र भन्दैछु। एउटा कन्सियस एक्सन गर्नु। अब कन्सियस, मैले यस्तै चाहिँ 1000वटा विचार गरेर प्लेट नसमाउनु। प्लेट समाउँदाखेरि मैले कन्सियसली समाइरहेको छु। अब केही चिजको अर्थै छैन भन्ने एक्सनको त छ नि, त्यसकारण प्लेट मैले समाएँ। राइट? अनि खाँदाखेरि पनि मैले कन्सियसली खानुस्, किनकि केही चिजको अर्थ भएन भने मैले कन्सियसली खान्छु। मैले कन्सियसली खानु भने विचारले खान्छ मेरो दिमाग। राइट? अनि यो खानेकुरामा त त्यस्तो भयो। अर्को कुरा पनि जोड्नुहोस् यसमा, क्रिएटिभ। तपाईँको एक्सन क्रिएटिभ होस्। कुनै पनि काम गर्दाखेरि क्रिएट भनेको आफ्नो पाराबाट, जस्तै चाहिँ जहिले पनि भात खाइरहेका छौँ, जहिले पनि त्यही स्टाइलले भात पकाइरहेका छौँ, आज म कन्सियसली क्रिएटिभ भएर अर्को नयाँ किसिमबाट पकाउँछ। द्याट इज द मिनिङ अफ लाइफ। राइट? हिँड्दाखेरि पनि जहिले पनि चाहिँ बानीको कारणले हिँडेका होइन, अब म कन्सियसली हिँड्छु। स्पिड बढाउनु पर्यो भने बढाएर हिँड्छु, घटाउनु पर्यो भने घटाएर हिँड्छु। अनि क्रिएटिभ, छातीलाई फुलाएर गहिरो सास तानेर आहा जीवनको उत्सव मनाउँदै हिँड्नुहोस्। एक्सन। राइट? 2 कुरा, एउटा के त अहिलेसम्म 2 कुरा भने, पहिलो कुरा के त कन्सियस एफोर्ट गर्नु सबै कुरा। अनि दोस्रो कुरा क्रिएटिभ होस्। क्रिएटिभ भनेको अरूले गरे जस्तो नगरौँ। यो पागलहरूले गरे जस्तो गर्नुभयो भने कि पागलले तपाईँको भ्यालु दिँदैन, ए तिमी जस्तै दिउने हामी पनि भन्छन्। नो, वी आर डिफरेन्ट। म सबै कुरा आफ्नो पारामा गर्ने सिकेँ अब, किनकि म कन्सियसली गर्दैछु, जानेर गर्दैछु। त्यसकारण मैले गर्ने सबै कुरा अब फरक हुन्छ। हिजोसम्म यो पागलको भिडमा बसेर मैले पागलपन नै गरेँ, तर आज म कन्सियसली गर्दैछु। राइट? अनि तेस्रो कुरा, एउटा कुरा अझै याद राख्नुहोस्, त्यो कुरा कम्प्यासोनेट होस् तपाईँको एक्सन। कम्प्यासोनेट भनेको मैले एक्सन गर्दा अरूलाई हानि नपुगोस्, मेरो पैतालाले किरै नमरोस्। राइट? एक्सन गर्दाखेरि मेरो पैतालाले किरै पनि नमरोस्, त्यस्तरी एक्सन, त्यसलाई कम्प्यासोनेट एक्सन भनिन्छ। 3वटा कुरा बुझ्नुहोस्, कन्सियस एक्सन, क्रिएटिभ एक्सन। कन्सियस एक्सनले तपाईँलाई आनन्द दिन्छ, क्रिएटिभ एक्सनले तपाईँले गरिरहेको कामको भ्यालु बढाइदिन्छ, र कम्प्यासोनेट एक्सनले
अरूलाई हानि पुर्याउने। ल यसरी बाँचेर हेर्नुहोस्, यही हो एक तत्त्वाभ्यास। मलाई यति भयो कि केही चाहिन्छ र? दुनियाँभरका नभएका कुरालाई ध्यान दिँदै भएको जिन्दगीलाई बर्बाद पारेर बसेका यी पागलहरूको बीचबाट एउटा मान्छेले हात उठाओस्, अब यो पागलको पेटबाट म उठे। कोही छ? जय होस्।